गुड इभिनिङ सबैजनालाई। अहिले चाहिँ म चाहिँ किन भिडियो गर्दैछु भन्दाखेरि चाहिँ हेर्नुहोस् कति बज्यो अहिले, हेर्नुहोस् 8:10 छ। यति बेला चाहिँ यहाँ पर सुमनको, यहाँ पर मूल घरमा चाहिँ सुमन देवरको छोराको चाहिँ बर्थडे अरे आज हो। मैले अस्तिको दिनै सुनेको तर बोलाएको थिएन, बोलाउँदैन होला भनेर चाहिँ म चाहिँ खानासाना खाएर सुत्नुलाई अब रेडी हुँदै गरेको, यति बेला फोन गर्छ हो, त्यहाँदेखि कराइदिएको नि यति बेला हो बोलाउनु पर्ने भनेर हो। अनि यो उयो लाइट चाहिँ उयो हुँदैन हौ यो, अन्त त्यहाँदेखि अब म चाहिँ जाँदैछु हो पर, म चाहिँ खाना खाएर सुत्नु आँटेको भनेर भनेको आउनु भन्छ हो, अब बोलाइहाले जानु पऱ्यो राति भए पनि हो, यसो खाँदा सदा लगाइराखेर त्यहाँ आउनु पऱ्यो भनेर हिँड्दैछु। अब त्यहाँ पर के गर्दैछ कसो गर्दैछ हो को छ भनेर चाहिँ तपाईँहरूलाई देखाउनेछु। आजको भिडियो एकदम सर्ट हुनेछ जस्तो लाग्दछ मलाई है, हेर्नुहोला छोटै भए पनि लामै भए पनि। यहाँ चाहिँ अब आमा पनि आएको रहेछ यता, तर अँधेरो देख्दैछु यो, यसमा लाइट छैन नि त। आमा कसको हो यो, यो ए हेर्नु चाहिँ यो यस्तो दामी पाएको थिएछ नि हो है, यो चाहिँ जितेको हो कि हारेको हो, यो जितेको विनर रहेछ, विनर आँखा पनि देख्नु छैन हौ विनर है, बर्मेकमा टुर्नामेन्ट भएको थियो ब्याडमिन्टनको, यिनीहरूले जितेको रहेछ यो, यो विनरको रहेछ, यो रनर अप यो विनरकै रहेछ। यस्तो कप त मैले जिन्दगीमा कहिले पाइनँ हौ मैले त कहिले पाइनँ त साँच्ची। यहाँ चाहिँ सुत्ने बेलामा राति हुँदो बर्थडे खानु बोलाउने कता भयो, म चाहिँ भन्दै थिएँ बोलायो भने चाहिँ दिउँसैदेखि गएर भिडियोहरू गर्नु पऱ्यो भन्दै थिएँ होइन, होइन केटाकेटी मात्रै बोलाएको होला भने हो, अहिले पो सुत्ने बेलामा भयो आजको यो बर्थडे भिडियो चाहिँ एकदमै अन्धकारमा हुने भयो है, त्यसको लागि चाहिँ गोप्रोको लागि चाहिँ हेलोजिन लाइट चाहिने हुन्छ है, राति चाहिँ अब जति नै लाइट बाल्ने आज 5 तारिकको दिन, मे 5 तारिक चाहिँ यहाँ हाम्रो सुमन राईको बर्थडे रहेछ, याद पनि थिएन मलाई त, आजै याद भएको यो घरमा सेकेन्ड टाइम मनाएको। यसले चाहिँ यतिको लागि यो ल्याएको रहेछ है, यस्तो कुरा बुझ्दा चाहिँ कसले ल्याएको यो सुमनले यो अहिले कराउने यही हो म त सानो त छैन
जिबिएल के हो यो दामी पुरो छ त है एनजी को रहेछ यो यहाँ एकदम खादामा लाग्नु सुरु भयो आमाले लगाइदिने हो अहिले जानु नि आउ न केक खानु एकछिन है लु म फोटो खिचिदिन्छु नि मामाको ल यहाँ आउनुस् त आमालाई हो सानो सानो होइन खाएको जस्तो गर्नु भिडियोमा पो आउनु पर्यो हाम्रो बाङ्गा अघि बिहानै बोलाएको चाहिँ अलिक बेसी हुन्थ्यो होला अहिले कुरा त तर हिजै पो गर्दै थियो त हामीलाई त उसले त हिमालाई पनि बोलाउनु पर्ने छ भन्दै थियो होइन बजारमै आज म हामी सानो खान्छु ल किनभने बार्दैछु कि डायबिटिस अहिले पो गिफ्ट आमाकोबाट धेरै धेरै आशीर्वाद दिनु है नि के भएको उल्टा उल्टा आइसला यस्तो हुनु पर्यो नि प्रेम भनेको लगाउने क्रम चाहिँ के भएको कार्यक्रम अब त्यो राति न चिसो पानी बनाउनु पर्छ नि यता चाहिँ सुमनको जेठा मामाको छोरा यहाँ नाना उठ्नु अल्छी गर्नु ओ नाना खदा लगा जस्तो गर न नानाको नाना आएर पकाइ पनि दिनु अरे उसको बर्थडेमा हो पाहुनाले आज त्यत्रो बजार गएको रे सौदामा अदुवा माग्नु आएको थियो पर के चाहिँ सौदा गरेको पढाउनु त
हैप्पी बर्थडे थैंक यू भेना यहाँ चाहिँ खास भेना भेनालाई त हुनुहुन्छ चाहिँ डल्नु चाहिँ खुवाउनु चाहिँ अलिकति खुवाउनु तर डल्नु चाहिँ अब बेसी डल्दिन धन्यवाद धन्यवाद बोलाइदिनु थ्याङ्क यू आजको बर्थडे अब यति होला है कोही छैन है अब ह्याप्पी बर्थडे वान्स अगेन हाम्रो सुमनलाई धेरै धेरै जियो हजारौं साल ये मेरी है आरजू फ्यामिली फोटो खिच्दैछ फोटो सेसन अरे हो तर यहाँ सबैजना चाहिँ आएको छ जस्तो लाग्यो यहाँ चाहिँ अब चाहिँ पुरा भयो फ्यामिली अझै अलिकति भएको छैन हाम्रो ज्वाइँ चाहिँ साह्रै रमाइलो यो प्यान्टहरू मेरो जीवनबाट नजाने भाइ नजाऊ भन्ने गीत पनि टक्क